नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु रुद्र श्रीस आजको श्रृङ्खलामा पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ सवाल जवाफका निम्ति खास गरेर पछिल्लो राजनीतिक परिस्थितिका बारेमा नयाँ शक्ति पार्टीको धारणा के हो भन्ने विषयमा आजको श्रृङ्खलामा हामीसँग सवाल जवाफ गर्नका लागि नयाँ शक्ति पार्टीका प्रदेश संयोजक देवी प्रसाद सुबेदी हुनुहुन्छ उहाँसँग आजको श्रृङ्खलामा हामी सवाल जवाफ गर्नेछौँ सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद छ आरामै हुनुहुन्छ आराम छ अहिले नयाँ शक्ति पार्टीको यहाँ चाहिँ प्रदेश संयोजक हुनुहुन्छ यति बेला के गर्दैछ यहाँहरूको पार्टी अहिले हाम्रो पार्टी सङ्गठन विस्तारमा छ देशमा भएका विकृति र विसङ्गतिहरूको बारेमा हामीले सजग बनाउने र यो सरकारलाई सचेत बनाउने भन्ने हाम्रो चाहिँ कार्यक्रम लिएर जनतासँग हामी पुगेका छौँ र सन्दर्भ अहिले देशमा जुन अवस्था गुज्रिरहेको छ यो तपाईँहरूले दिनानुदिन चाहिँ सुनिराख्नु भएको छ देखिराख्नु भएको छ तपाईँ पत्रकार जगतहरूले र जनताहरू जुन अवस्थामा चाहिँ गुज्रिएको अवस्था छ त्यो अवस्थाबाट चाहिँ माथि उठाउनुपर्छ भन्ने मनस्थितिका साथ हामी चाहिँ अगाडि बढेका छौँ र यो कुरा चाहिँ अब देशभरि नै हामीले कार्यक्रम लिएर अगाडि बढिरहेका छौँ सबै प्रदेशमा चाहिँ हाम्रो सङ्गठन विस्तार र हाम्रो पार्टी प्रशिक्षण गर्ने र हामी यो वर्षलाई हामीले महाधिवेशन वर्षको रूपमा लिएका पनि छौँ हामी चाहिँ फागुनमा चाहिँ हामी महाधिवेशन गर्दैछौँ त्यस कारण तल्लो तहको अधिवेशन स्थानीय तहको अधिवेशन र प्रदेशको अधिवेशन गरिसकेर हामी चाहिँ महाधिवेशनमा जानको लागि हामी तयारी गरिरहेका छौँ हजुर अहिलेको राजनीतिक परिस्थितिलाई चाहिँ नयाँ शक्ति पार्टीले कसरी लिएको छ होइन हामीले त प्रष्टै भनेका थियौँ हामी चुनावमा गयौँ गइसकेपछि हाम्रा विचारहरू चाहिँ हामीले प्रष्ट राखि पनि सकेका छौँ हामी त खास गरी कुरा के हो भने यो देशमा रहेका जति पनि पार्टीहरू छन् र हिजो हामी त्यो पार्टीमा रहेर काम गरेका व्यक्तिहरू पनि हौँ र त्यो पार्टीले यो मुलुकलाई मुक्ति दिलाउन सकेन है राजनीति परिवर्तन भयो 2007 सालबाट चाहिँ कङ्ग्रेसले जुन एउटा प्रजातन्त्रको लागि लडाइँ लड्यो त्यो एउटा कालखण्ड कङ्ग्रेससँग रह्यो त्यसपछि पञ्चायतको कालखण्डमा चाहिँ तपाईँको केही सुधारको लागि भनेर पूर्व माले भनौँ पूर्व एमाले केही सुधारका कार्यक्रमहरू ल्यायो त्यसपछि त्यो मात्र त्यसले मात्र नपुगेपछि फेरि माओवादीले जनयुद्ध पनि सुरु गर्यो र देशको राजनीतिक रूपमा समग्र रूपमा चाहिँ एउटा चित्र चाहिँ परिवर्तन भयो र मुलुकमा चाहिँ गणतन्त्र स्थापना भयो त्यतिले मात्रै हुँदैन भनेर जनताले त भनेका थिए हिजोको अवस्था के थियो भने त्यो अवस्थामा पुर्याउनको लागि पनि जनतासँग के भनेको थियो जनताले के चाहन्छ भने आफ्नो आवश्यकता चाहन्छ उसलाई यो देशको नागरिक हो भन्ने कुरा चाहिँ उसलाई स्पष्ट रूपमा चाहिँ जानकारी हुनु जरुरी छ भन्ने उसले खोजेको हुन्छ कुन अवस्थामा भने एउटा नागरिक चाहिँ कुनै एउटा सडकमा गुल्टिरहेको हुन्छ जस्तो अब हामी यहीँ नजिकै छौँ महेन्द्र पुलको सडकमा गुल्टिरहेको हुन्छ यो राज्यले यो मेरो नागरिक हो भनेर लिन सक्ने अवस्था भएन त्यसलाई हस्पिटल पुर्याउनु पर्ने हस्पिटलमा औषधि उपचार गराउनु पर्ने त्यसको घर पुर्याउनु पर्ने छैन त्यसैले कुरा के हो भने उसले चाहन्छ म यो देशको नागरिक हुँ यो देश मेरो देशको सम्पत्ति नागरिक हो भन्ने सोचोस् र राज्यले यस्तो जिम्मा लियोस् भन्ने उसले सोचिरहेको हुन्छ तर त्यो किसिमको जति पनि आन्दोलन भए ती कुराहरू भनिएको थियो तर त्यो चाहिँ गर्न सकिरहेको छैन अहिले त देख्नु भएको छ कहीँ पनि त्यो अवस्था छैन दिनानुदिन चाहिँ बलात्कारका घटनाहरू आइरहेका छन् यही पोखरामा कति धेरै बलात्कृत भए भर्खरका चाहिँ तपाईँको बालबच्चाहरू पनि यो अवस्था देखिराख्नु भएको छ हत्या हिंसा बढेको बढै छ र हामीले चाहेको त कुरा के थियो भने यो सरकार गएको निर्वाचनमा दुई तिहाई पाओस् भनेर चाहिँ जनताले दिए नि त भोट दुई तिहाईको सरकार नभइकन तिन तिहाईको सरकारको रूपमा उपस्थित छ यो सरकार तर जनताको जीवनस्तर त झन् गिर्दो छ उसले आशा गरेका विषयवस्तुहरू त झन् कमजोर हुँदै गए यो कमजोर नबनाउनुहोस् भन्ने हाम्रो उहाँहरूसँग अनुरोध छ तपाईँ रचनात्मक काम राम्रा कामहरू लिएर अगाडि बढ्नुहोस् हामी त्यसमा सहयोग हुन्छ भने नयाँ शक्ति पार्टीले भनिरहेको छ र हामीले के भने उहाँहरूले गरेका खराब क्रियाकलाप मैले त समग्रमा के भन्छु भने यो सरकार नेकपाको होइन यो सरकार नेपाली जनताको हो भन्ने अनुभूति दिलाउनुहोस् प्रश्न गर्दाखेरि चाहिँ बसिराखेर दुईजना गर्दा यो सरकार कसको भन्दाखेरि नेपालको भनेर भन्न सक्ने अहिलेसम्म छैन यो परिवर्तन गर्नुपर्छ है सरकार त सबैको हो नि त
अहिलेको प्रधानमन्त्री को भन्दाखेरि नेपाली जनताको भन्नु पर्यो अहिलेको प्रधानमन्त्री नेकपाको मात्रै भनेर त भएन नि त यही नै र बिग्रिएको छ यो परिस्थितिलाई तपाईको चाहिँ परिवर्तन नगर्ने हो भने जति सुकै पुरै 100% चाहिँ तपाईको चाहिँ सरकार बने पनि मुलुकले चाहिँ राम्रो काम पाउँदैन मुलुकले चाहिँ के भन्दैन परिवर्तन गरेको जुन परिवर्तनको आशा छ त्यो पाउने अवस्था छैन जस्तो अब यहाँहरूले जुन वैकल्पिक राजनीतिक शक्तिको रूपमा सोचेर जुन नयाँ पार्टी बनाउनुभयो त्यस पछाडि यहाँहरू चुनावी मैदानमा पनि आउनुभयो होइन तर पनि जनताले यहाँहरूलाई विश्वास गरेको जस्तो देखिएन अब यस्तो कुरा के छ भने हामीले सुरु गरेका हामी अहिले हामी चाहिँ के भनेदेखि पार्टी बल्ल हामी चाहिँ महाधिवेशनमा जानको लागि तयार गरेको छौँ तत्कालीन अवस्थामा के थियो भने हामी महाधिवेशनमा गएको पार्टी पनि होइन हामी भर्खर सुरु गरेको हामीले त के भन्थ्यौँ भने बिउ रोप्ने नै हो अहिले त के भने ठुल्ठुला पार्टीहरूले गरेको पनि त हामी त हेरिरहेका छौँ जनताले हामीलाई चाहिँ के कति गरे कति दिए दिएन भन्ने विषयसँग हामी जान्नौँ हामीले त सचेत बनाउने हो हामीले भनेका छौँ 10 वर्ष 15 वर्षको हाम्रो चाहिँ कार्यक्रम छ त्यसपछि चाहिँ हामी चाहिँ के हामीले सरकार चलाउन सक्छौँ अहिलेको अवस्थामा छैन है भनेर त हामीले भनेकै थियौँ त्यो बेला हामी त ढाँट्दैनौँ केही पनि किनभने हामीले सरकार बनाउने हो भने कहीँ भोट मागेनौँ हामी प्रधानमन्त्री हो भनेर हाम्रो चाहिँ नेताले भोट माग्नु भएन हामीले चाहिँ के यो भनेर भोलि चाहिँ देशमा तपाईँहरूलाई चाहिँ पुनः परिवर्तन गर्न सक्छौँ भने हामीले त के बाटो देखाइदिने हो हामीले भन्नु खोजेको कुरो के हो भनेदेखि मुलुक चाहिँ राजनीतिक रूपमा चाहिँ सबल भयो आर्थिक रूपमा कमजोर भयो है विश्वका राजनीतिक घटनाक्रमहरू जति घट्दै गए परिवर्तन भयो नि सबै मुलुकहरूमा त्यो भन्दै जाँदा समय नपुग्ला भोलि तपाईँ र म बसेरै गफ गरौँला तैपनि कुरा के हो भनेदेखि तपाईँको दुई राष्ट्रहरूमा राजनीतिक र आर्थिक पाटो चाहिँ एकैचोटि सँगसँगै लिएर गए क्या यो मुलुकमा चाहिँ के भने राजनीतिक पाटो मात्र अगाडि बढ्यो आर्थिक पाटो अगाडि बढेमा यो अवस्था त हो त हिजो तपाईँको चाहिँ राजाको छोरो राजा हुन्थ्यो भनेदेखि अहिले जनताको छोरा चाहिँ के भनेदेखि त्यो ठाउँमा पुगेका छन् तर त्यो जनताको छोरो पुग्ने बेलामा पनि राजाले जुन कुरा गरिराखेको थिए त्यही कुरा जनताको छोराले पनि गरिरह्यो क्या आई मिन त्यो त्यो कुरा त खोजेको छैन नि त नेपाली जनताले व्यक्तिगत रूपमा मैले टिका टिप्पणी गर्नु केही छैन यो देशको शासन सत्तामा बस्नेहरूले चाहिँ जुन कुरा हिजोको कुरा गरिरहेका छन् नि तर हिजोको कुरा त्यो त्योभन्दा बढी चाहिँ नक्कल गरेर चाहिँ यो देशको चाहिँ दोहन गरिरहेका छन् त्यो कुराको त अन्त हुनु पऱ्यो नि त जनताले खोजेको त त्यही हो तर त्यो हुन सकेको छैन त्यो गर्ने जिम्मेवारी अबको चाहिँ के भनेदेखि तपाईँको जनताको दिमागमा त्यो पर्छ र परिवर्तन हुन्छ हेर्नुहोस् किनभने अब जब यो मुलुकको चाहिँ 18-30 वर्षको यङ जेनेरेसनहरू अबको इलेक्सनमा पार्टिसिपेट हुन्छन् त्यो पार्टिसिपेट भइसकेपछि मुलुकमा परिवर्तन हुन्छ र हामीले मुद्दा उठाएका पनि छौँ नि विदेशमा जति पनि सबल मान्छेहरू यो देशमा त सबल मान्छे त कहाँ यो देशमा छ र अहिले त तपाईँको अलिकति चाहिँ दिमाग भएको मान्छेहरू चाहिँ विकसित मुलुकमा पुगेको छ अलिकति मसल्स भएको मान्छेहरू अरबको खाडीमा छ यहाँ त यो देशमा त यो पेट मात्रै खाने मात्रै मान्छे बसिरहेका छौँ क्या त्यसो भइसकेपछि उभ्याउने र यो दिमागलाई लैजाने त सबै विदेशमा छन् हामीले त्यही भनेका हौँ क्या विदेशमा रहने नेपालीहरूले पनि मतदानमा भाग लिन पाउनुपर्छ भन्दै गर्दा हामीले उठायौँ त्यो मुद्दा अदालतले त्यसलाई स्वीकृति दियो अवश्य पनि सरकारले त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउला त्यसपछि मुलुकमा परिवर्तन हुन्छ यहाँले त्यो विकल्प दिन सक्नुहुन्छ सक्छौँ हामी एकदम इमान्दारीका साथ म आफूप्रति फर्किएर चाहिँ तपाईँको चाहिँ कुरा गर्ने होइन नि अर्कोतिर फर्केर कुरा गर्ने मैले मतिर फर्केर कुरा गर्न त सक्दिनँ नि तपाईँतिर फर्केर कुरा गरिरहेको छु त्यसो भइसकेपछि त्यो अवस्था सिर्जना हिजो सुरुवात सबैले त्यसै गरे तर कुरा गर्ने कारण पक्षमा आफूतिर मात्रै फर्के प्राप्ति भयो नि त हजारौँ जनताले चाहिँ बलिदान गरे एउटा कालखण्डै माओवादी जनयुद्ध भयो तर त्यो माओवादी त आज त विसर्जनमा गयो त यस्तो अवस्था भयो ती देखाइएका आशा र भरोसाहरू सपना देखाएका चकनाचुर भए मान्छेहरू बाटोमा भौँतारिरहेको अवस्था छ अहिले त्यस्तै आन्दोलन चाहिँ काङ्ग्रेसले पनि देखायो त्यस्तै आन्दोलन पूर्व चाहिँ माले अथवा एमाले पनि देखाए परिवर्तन भयो केही उपलब्धि पाए तर समग्र रूपमा केही पनि पाएन आज मान्छेले यो चाहिँदैन चाहिएको कुरा किन उठिरहेको छ योभन्दा राजा ठिक भन्ने कुरा किन उठाइरहेको छ गलत हो नि राजा ठिक भन्ने त कुरा के भन्दा त्यो बेलामा भन्दा अहिले नराम्रो भयो भने भन्या हो फेरि जनतालाई दोष दिनु पनि छैन त्यो बेलाको भन्दा पनि नराम्रो भयो भनेर राजा चाहियो भनेर भन्यो होइन फेरि राजा चाहनेहरू पनि के हो राजाले यसो जनताले यसो खोजे भनेर फेरि एउटा ढङ फुक्दै
हिँडिरहेका छन् नि तर त्यो चाहिँ अवस्था चाहिँ हुनु हुँदैन र अहिले समग्रमा हेर्नुहोस् न देश चाहिँ यो अवस्थामा आइरहेको छ सङ्घीयतामा मुलुक गइरहेको छ सङ्घीयता बलियो बनाउन त प्रदेश सरकार बलियो बनाउनु पर्यो फेडरलिजममा तपाईँको चाहिँ के हुन्छ भने स्टेटहरू बलिया हुन्छन् प्रदेशहरू बलिया हुन्छन् संसारमा त्यो अभ्यास गरेको मुलुकमै हेर्नुहोस् न अहिले त तपाईँको यो प्रदेश यति कमजोर छ तपाईँले सुनिराख्नु भएको छ साथीहरू एक्सर्साइज गरिराख्नु भएको छ मुख्यमन्त्रीज्यूहरूले अधिकार केही पनि छैन भन्नुहुन्छ हुन पनि हो अधिकार केही दिएकै छैन अब कसरी चाहिँ तपाईँको चाहिँ अब हामीले चाहिँ सङ्घात्मक प्रणालीमा गएको मुलुक हो भनेर भन्ने सिधै केन्द्रको सरकारले स्थानीय सरकारसँग चाहिँ सम्पर्क गरेर काम गरे हुन्छ बाइपास गरे हुन्छ भनेपछि यो मुलुकमा संहिता लागू हुने कि नहुने हामी संहिता लागू गर्न गइरहेका छौँ भनेर चाहिँ यो सरकारले भनिरहँदाखेरि आफूले गरेका क्रियाकलापहरू ठिक छन् कि छैन त्यो कुरा पनि त बुझ्नु पऱ्यो नि त त्यसो भएको हुनाले कथनी र करणीमा फरक छ जुन कुरा बोलिन्छ त्यो कुरा गर्न जरुरी छ त्यो कुरा गऱ्यो भने अवश्य पनि यही सरकारले पनि भोलि चाहिँ यो मुलुक चाहिँ के भनेदेखि समृद्ध मुलुक बनाउन सक्छ हात पाखुरा कसैले बाँधिदिएको छैन तर यो सरकारले के अनुभूति दिनु पऱ्यो भनेदेखि यो सरकार नेपाली जनताको भन्नु पऱ्यो यो सरकार पार्टी विशेष सरकार भन्नु भएन प्रधानमन्त्री त हाम्रो पनि प्रधानमन्त्रीजी हुनुहुन्छ नि त अहिले देश विदेश भ्रमण हुनुहुन्छ हामी त भन्छौँ हाम्रो प्रधानमन्त्री विदेश भ्रमण हुनुहुन्छ भन्छौँ नि त नेकपाको चाहिँ प्रधानमन्त्री विदेश भ्रमण त कसैले भने आएन त्यसो र काम गर्दा पनि त्यही हुनु पऱ्यो भेटघाट गर्ने क्रममा पनि त नेकपाका साथीहरूले मात्रै भेट्न पाउनु भएन क्या अरू पार्टीहरूको साथीहरूले पनि भेटेर चाहिँ नेपाली सबै जनताले भेटेर आफ्ना चाहिँ गुनासाहरू राख्ने चाहिँ मौका दिनु पऱ्यो नि त यो बिग्रिएको कारणै यही हो अहिलेसम्मको नेपालको इतिहासमा जतिसुकै हेर्नुहोस् मैले सूक्ष्म रूपमा हेरेको छु सबै राजनेताहरू बिपी कोइराला बाहेक राष्ट्रको रूपमा के अरे पार्टीभन्दा माथि उठेर काम गर्न सकेको मैले कोही पनि देखिनँ पार्टीभन्दा माथि उठेर गर्नु पऱ्यो नि त पार्टी त एउटा त साधन हो नि त साध्य त होइन त्यस कारण त्यो अवस्था चाहिँ सिर्जना गर्नुपर्छ त्यसो भयो भने अहिलेको सरकारले पनि यो मुलुकलाई समृद्ध बनाउन सक्छ हजुर जस्तो यहाँले अलि बढी चाहिँ निराशाका कुराहरू अलि बढी भयो जस्तो लाग्यो होइन त्यस्तो आशाका केही सङ्केतहरू केही पाउनुहुन्छ त्यस्तो केही देख्नुहुन्छ होइन अहिले सरसर्ती हेर्दाखेरि त कुरा के हो भने मैले यो सरकार रिजल्ट आइसकेपछि दुई तिहाईको सरकार बन्यो दुई तिहाईको सरकार बन्दै गर्दाखेरि अब चाहिँ के भनेदेखि होला परिवर्तन होला सबै राम्रो होला भनेर चाहिँ सोच गरिरहे सोचेकै थिएँ र हाम्रो पार्टीले सोचेको तर त्यस्तो अवस्था दिन सक्नु भएन किनभने उहाँहरूको बिचको अन्तर्कलै एक आपसमा छ अहिले हेर्नुहोस् तपाईँहरू एक थरी यहाँ काठमाडौँमा बसेर कुर्लन्छन् एक थरी चाहिँ विदेश गएका उहाँबाट कुर्लन्छन् उहाँहरूको बिचकै घोषपेचले जनता वाक्क परिसके पार्टी विशेषको घोषपेच चाहिँ प्रधानमन्त्रीलाई दिनु हुँदैन प्रधानमन्त्री स्वच्छ रूपमा काम गर्ने अवसर दिनु पऱ्यो नि त प्रधानमन्त्रीलाई पनि त्यही पार्टीमा रहेका साथी मैले त सहयोग गर्न चाहन्छु त्यही पार्टीमा रहेका साथीहरूले पनि प्रधानमन्त्रीलाई त काम आनन्द तपाईँ हात बाँधेर होइन हात खोलेर काम गर्नुहोस् भन्नु पऱ्यो नि तर त्यो व्यवस्थापन कसरी गर्ने भन्ने प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री हो नि नेकपाको मात्रै प्रधानमन्त्री त होइन त काम गर्ने अवसर त दिनु पऱ्यो त्यसो भइसकेपछि के हो भन्दा हामीले खोजेको नयाँ शक्तिले गर्न खोजेको त्यही नै हो त्यसो भएर हामी के भन्दैछौँ भने प्रत्यक्ष निर्वाचित कार्यकारिणी हुनुपर्छ है तब मात्र मुलुकले पऱ्यो किनभने संसदीय अभ्यास हामी धेरै गऱ्यौँ नि त संसदीय अभ्यास फोहोर भयो संसदीय अभ्यासमा चाहिँ कमजोर भयो तपाईँको बहुमत नआइकन चाहिँ तपाईँको चाहिँ सरकार चलाउन सकिएन अस्थिर सरकारले काम भएन भन्ने कुरा भन्दै गर्दाखेरि जनताले थिर सरकार चाहिन्छ भने त दिए थिर सरकारले पनि केही गर्न सकेन भन्यो कुरा के भने हामीले उठाएको विषयवस्तु हो क्या प्रत्यक्ष निर्वाचित कार्यकारिणी भयो भने यो समस्या सबै हल हुन्छ त्यसो भए उहाँहरू पनि यो संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारिणीमा आउनु जरुरी छ अहिलेको प्रधानमन्त्री त तपाईँको उत्तरदायित्व कुन हिसाबमा हुन्छ भने झापाको आफ्नो चुनावी क्षेत्रमा उत्तरदायित्व हुनुपर्ने अहिलेको संरचनाले देखाएको छ कि किनभने प्रधानमन्त्री हुनलाई त त्यहाँबाट जितेर आउनु पऱ्यो अनि भोलि गइसकेपछि झापाको एउटै क्षेत्रमा मात्रै चाहिँ उहाँ सीमित हुनुपर्ने हुन्छ कि त्यसो भएर देशभरि सीमित हुने व्यवस्था गर्नु पऱ्यो देशभरिको मान्छेले भोट हालेपछि म चाहिँ यो राज्यको प्रमुख हुनसक्छु यो देशको प्रमुख हुनसक्छु भन्ने उसले राख्यो भने समग्र रूपमा मेचीदेखि महाकालीदेखि हिमालदेखि तराईसम्म विकास हुनसक्छ जस्तो अब यहाँ नयाँ शक्ति पार्टीले सङ्गठन विस्तार अभियानमा छ भन्नुभयो होइन हजुर अब जुनसुकै कुरा पनि परिवर्तन गर्नलाई केही गर्न जनताको निम्ति काम गर्ने हो भने सत्तामा पुग्नै पर्यो कहिलेसम्म पुग्छ होला सत्तामा हामी 10 वर्षपछि चाहिँ हामी सत्तामा पुग्छौँ वैकल्पिक शक्ति हामी पुगौँ नपुगौँ यो मुलुकमा वैकल्पिक शक्ति चाहिँ 10 वर्षपछि सत्ता यो मुलुकमा पुग्छ
मान्छेहरू धेरै धेरै पुरातनवादी सोचबाट चाहिँ मान्छेहरू दिक्क परेका छन्. यो शास्त्रीय सङ्गीत भन्छ नि, त्यो यसो गरिसकेर मेरो बाबुले चाहिँ रुखमा भटालेका हुन्, मेरो बाबुले सूर्यमा भटालेका हुन्, मैले हालिराख्नुपर्छ भने त्यसको अन्त हुनु जरुरी छ. विचारकातिर भने यसरी चाहिँ त्यो श्रृङ्खलाबद्ध म सुवेदी हो, मेरो छोराले नि सुवेदी लेखे जस्तो, हजुर श्रीस हुनुभयो, हजुरको छोराले श्रीस लेखे जस्तो, त्यस्तै चाहिँ यो शास्त्रीय रूपको अन्त भइसकेपछि परिवर्तन हुन्छ. ट्याक्कै अहिलेको जुन जति पनि हामीले समस्याका कुराहरू गऱ्यौँ होइन, हजुर, अलिकति निराशाका कुराहरू पनि भए, ठ्याक्कै अहिलेको जुन समस्या विद्यमान छ देशमा, यसको समाधान चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? होइन, समाधान त मैले कुरा के भने, सरकार मैले भने पार्टीभन्दा माथि उठेर सरकारले काम गर्नु पऱ्यो. यो देशको पुरै चाहिँ के भने, 3 करोड जनताको म चाहिँ प्रधानमन्त्री हुँ अथवा सरकार प्रमुख हुँ भनेर गर्नु पऱ्यो. र त्यो पार्टीभित्र रुलमा लिनु भएन, मैले अघि नै भनिसकेँ. त्यसको मात्र एउटै उपाय भनेको चाहिँ प्रत्यक्ष निर्वाचित हो. प्रत्यक्ष निर्वाचित भइसक्यो भने एउटा सभासदले प्रधानमन्त्रीलाई थर्काउन पाउँदैन कि, अहिले त थर्काइरहेको छ नि त, ल हेरौँ भनेर थर्काउँछ नि त. त्यसो भइसक्यो उसले खुला रूपमा चाहिँ आफ्नो विचार र भिजनहरूलाई चाहिँ लान सकिरहेको छैन क्या यो सरकार. त्यसो भएर हामीले खोजेकै त्यही नै हो. अब समग्र रूपमा चाहिँ निराशाका कुरा होइन, आशाका कुराहरू पनि पलाउलान् भन्ने चाहिँ त्यो हुन्छ नि एउटा. जस्तो कि स्थानीय तहको निर्वाचन भएको करिब करिब अब 1.5 वर्षै हुन थाल्यो, हेर्नुहोस् होइन, अब दुई वर्षपछि त फेरि निर्वाचन सुरु हुन्छ. त्यो स्थानीय तहको निर्वाचनमा चाहिँ त्यो नेतृत्वमा जानेहरूले जुन बाचा चाहिँ गर्नुभएको थियो, जुन जनताप्रति चाहिँ एउटा चाहिँ म्यान्डेट फाल्नुभएको थियो, त्यो गर्न त अहिले त कसैले समात्या छैन त. खोइ त भएको पोखरामा यस्तो समस्या छ कि सबभन्दा ठुलो मेट्रो सिटी देशभरिको, यो चाहिँ के भनेदेखि पार्किङको व्यवस्था पनि गर्न सकिरहेको छैन. अनि पार्किङको व्यवस्था पनि चाहिँ गर्न पनि सजिलो, अब कतिसम्म दुःख छ भने तपाईँको संसारका ठुला विकसित मुलुकहरूमा मेट्रो सिटीमा के हुन्छ भने, यति समयबाट यति समयसम्म पार्किङ चाहिँ गर्न नपाइने, अफिस आवर हुन्छ नि, यहाँ पनि भनौँ 9 बजेबाट बेलुका 6 बजेसम्म गर्न नपाइने, 6 बजेबाट चाहिँ 8 बजेसम्म चाहिँ पार्क गर्न पाइने भनेर लेखिदिए पनि हुन्छ नि समग्र रूपमा. किनभने राति पनि तपाईँको चाहिँ आफ्नो घरको अगाडितिर चाहिँ पार्क गर्न दिँदैन, हेर्नुहोस् त्यो त भिजिनेरी कुरा हो नि त. राति त के हुन्छ र, बिदाको दिन पनि तपाईँ पार्किङ गर्न पाइराख्नु भएको छैन, यति व्यवस्थापन छैन, अनि गाडी यति धेरै छन्, सवारी साधनहरू धेरै छन्, मन मान्छे वाक्क दिक्क भएको छ. अब विकासको कुरा त तपाईँ देखिराख्नु भएको छ, अब भन्नै परेन, अब त्यसको चाहिँ अब घाली लाग्दैछन्, अब गरौँ भने त सकिन्छ नि. तपाईँको हामीले उहाँहरू सेमिनार धेरै गर्न सक्नुहुन्छ, भत्ता पाइन्छ, गोष्ठी धेरै गर्नुहुन्छ, भत्ता पाइन्छ, तर कालोपत्र गर्न चाहिँ उहाँहरू गर्नुहुन्न. पुल बनाउने काममा हुँदैन, विद्यालय चाहिँ बनाउने काममा हुँदैन, ढल बनाउने काममा हुँदैन, अनि त्यसपछि सानसाना कार्यक्रम गरिन्छ, फेसबुकमा हालिन्छ, ओ यति भयो भने भनिन्छ. तर यो फेसबुक राजनीतिको पनि अन्त गर्नु जरुरी छ. जनताले दुइटा फोटो खिच्ने हाल्ने अनि त्यो चाहिँ के न भयो भनेर चाहिँ भन्ने कुरा, यसको पनि अन्त हुनु जरुरी छ. फेसनेबल भयो क्या, फेसन पनि कति गर्ने भन्ने हुन्छ क्या. कसैले लिपस्टिक पाउडर लगाएको राम्रो हुन्छ अरे, कसैले कोट लगाएको राम्रो हुन्छ अरे, टाई लगाएको कसैले त्यही राम्रो हुँदैन नि त. कस्तो फेसन कुन ठाउँमा गर्ने भन्ने कुरा चाहियो नि त. त्यसो भएर अबको यो जति कार्यकाल छ उहाँहरूले राम्रोसँग गर्नुहोला भन्ने मेरो शुभकामना छ उहाँहरूले. र परिवर्तन गर्ने मान्छेलाई त के भनेदेखि, तपाईँ 1 वर्ष पनि गर्न सकिन्छ, 2 वर्ष पनि गर्न सकिन्छ. मान्छेले चाहिँ गर्न चाहने, तपाईँ मलेसियाकै कुरा गर्नुहोस्, पूर्व त्यत्रो बुढो मान्छे चाहिँ 92 वर्षको चाहिँ मान्छे फेरि आएर चाहिँ मान्छेले फेरि उही मान्छे राष्ट्रपति चाहिन्छ भनेर ल्याए, त्यो इतिहास त छ नि. त्यसै गरी खोज्ने वातावरण सिर्जना गर्ने हो क्या मुलुकले, राजनेताहरूले त्यसरी गर्ने हो चाहियो भन्ने. यहाँ त एकचोटि गइसकेपछि कहिल्यै नआओस् ल भन्नुहोस् तपाईँले, गएको मान्छे आइदियोस् भने कसले भन्छ, कसैले भने आए. एकचोटि काम गरेको फेरि बनाउन पाए, फेरि गर्न पाए भन्ने जनतासँग छैन क्या. थिचोमिचो गरेर आउने कुरो त आउने ठाउँमा छ, खुसी साथ आउनुपर्ने वातावरण कसैले गर्दैन. एउटै चाहिँ कुरा के हो भने, हाम्रो संयोजकजी चाहिँ प्रधानमन्त्री हुने बेलामा काठमाडौँमा बाटो चाहिँ साँगुरा चक ल्याएको हुनाले त्यहाँका जनताले बाबुरामले यो चाहिँ गरेका हुन्, बाबुराम ठिक छन् भन्छन्. मैले देखेको त्यो इमान्दारी त मैले चाहिँ मेरो संयोजक भनेर भने होइन, त्यो चाहिँ राम्रो काम गरेँ नि त. नत्र अरू त्यस्तो चाहिँ कसैसँग पनि त्यस्तो राम्रो उदाहरणीय काम चाहिँ छैन. सामान्य कुरा त बिहान बेलुका खाने बस्ने आदि इत्यादि कुराहरू त भइरहेकै छन्, तर देशले खोजेको कुरा चाहिँ हुन सकेको छैन. हजुर, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, अन्त्यमा हाम्रो कार्यक्रम हेरिरहनुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ? होइन, मैले त खास दर्शकहरूसँग यो मेरो भनाइ सुनिदिनु भयो र यसमा साथ दिनुहोला
र हामीले नयाँ शक्ति पार्टीले साँच्चै नै यो मुलुकमा चाहिँ हामी समृद्ध नेपाल बनाउँछौँ र हामी आजको निकास आर्थिक विकासको सँगसँगै हामी आजको निकास चाहिँ समावेशी विकास होस् सबै क्षेत्र वर्ग लिङ्ग जनजाति आदि इत्यादि सबै क्षेत्रमा विकास होस् यो राज्य सरकारले त्योप्रति ध्यान दियोस् र शान्ति सुव्यवस्था कायम होस् यसरी दिनानुदिन चाहिँ बलात्कृत जुन अवस्थामा छ देश छ र आफूले गर्न नसकेको कुरा अर्कालाई चाहिँ दोषारोपण नगरिकन अहिले भएका गृहमन्त्रीजीले पनि त्यो सद्बुद्धि आओस् आफूले गर्न नसक्ने अनि त्यसै अरूलाई दोष दिने चाहिँ काम नगरून् उठाएका विषयवस्तुहरू चाहिँ उठान गरिएका त्यसलाई चाहिँ अन्तिम र टुङ्गो लगाउने व्यवस्था होस् र सबै चाहिँ सबैलाई त्यो सद्बुद्धि आओस् राज्य अङ्गमा रहनुभएका सबै मित्रहरूलाई भन्दै सम्पूर्ण दर्शक महानुभावहरूप्रति आभार व्यक्त गर्दै सुनिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र तपाईँ यो फेवा टेलिभिजन स्पेसल्ली भाइ पूर्ण सिरिज र फेवा टेलिभिजन सबैलाई मेरो तर्फबाट र पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु। हस्, यहाँलाई पनि धन्यवाद छ यो महत्त्वपूर्ण समयका लागि। हस् दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो देवी प्रसाद सुवेदी, नयाँ शक्ति पार्टीका प्रदेश संयोजक। उहाँसँग खास गरेर अहिलेको समसामयिक परिस्थितिबारे, नयाँ शक्ति पार्टीको धारणा के हो भन्ने विषयमा आजको श्रृङ्खलामा केन्द्रित रहेर हामीले सवाल जवाफ गऱ्यौँ। भोलि फेरि अर्को श्रृङ्खलामा अर्का अतिथिसँग सवाल जवाफका निम्ति हामी उपस्थित हुनेछौँ। आजका लागि भने हामी सबैलाई आज्ञा दिनुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।